नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हिँडे पुगिन्छको यो एउटा श्रृङ्खला अन्तर्गत, यो एउटा अभियान अन्तर्गत विभिन्न जीवन उपयोगी विषयहरूमा, टपिक्सहरूमा आफ्ना विचारहरू, आफूले जानेका, आफूले बुझेका विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। मेरो कार्यक्रमहरू कस्तो लागिरहेको छ, यहाँहरूको प्रतिक्रियाको पनि म व्यग्र प्रतीक्षामा छु। र यसै बीच मैले हाम्रो जीवनमा, मानव जीवनमा, विशेष गरी भन्छु म नेपालीहरूको जीवनमा, यो नेपाली मात्रै होइन होला, हाम्रो पेरिफेरी सबैतिरको कुरा होला, हाम्रो जीवनमा एकदमै उपयोगी एउटा विषयमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। हामी हाम्रो जीवनमा धेरै जसो अवस्थामा के गर्दछौँ भने हामी लहैमा लाग्दछौँ अथवा जीवनको फ्याक्ट एन्ड फिगरहरू अथवा त्यो विषयको फ्याक्ट एन्ड फिगरहरू चेक नगरिकन लहैमा निर्णयहरू गर्ने, लहैमा पछि लाग्ने र विभिन्न गल्तीहरू गरेर पछुताउने अवस्था सृजना हुन्छ। यो जीवनमा पटक पटक लागू हुने विषय हो। यो स्पिरिचुअल लाइफमा पनि, सोसियल लाइफमा पनि, बिजनेस लाइफमा पनि सबैतिर पटक पटक लागू हुने विषय चाहिँ हामी चाहिँ एकदमै त्यो विषयको चाहिँ गहिराईसँग अथवा विषयवस्तुसँग एकाकार नगरिकन, त्यसलाई नबुझिकन, त्यसको डेप्थमा नपुगिकन प्रतिक्रियाहरू, क्रिया प्रतिक्रियाहरू जनाउँछौँ। तपाईले हेर्नुभयो भने बजारमा मलाई पनि पटक पटक सोधिने क्वेसनहरू हो, अथवा तपाईले पटक पटक हेर्नुभयो हाम्रो सोसाइटीमा भने मानिसहरू प्रशस्तचोटि आफ्ना जीवनका, पढाइका, जागिरका, विरोधका, सरोधका सबै कार्यक्रमहरूमा, क्रियाकलापहरूमा आफूले नजानिकन, आफूले फ्याक्ट चेक नगरिकन, आफूले त्यसको डेप्थमा गएर अध्ययन नगरिकन त्यतिकै लहैमा पछि लागेका हुन्छन्। तपाईले हेर्नुभयो भने फलानुको छोरोले यस्तो विषय पढ्दैछ रे, त्यो राम्रो विषय हो रे, त्यही भएर मेरो छोरोलाई पनि यस्तो पढाउँछु। फलानुले यस्तो बिजनेस गर्दैछ रे, त्यो बिजनेस राम्रो हो रे, त्यसले पैसा कमाउँछ अथवा त्यसले नाम कमाउँछ अथवा त्यसले के गर्छ, त्यसै भएर म त्यसको पछि लागिरहेको छु अथवा म पनि त्यही बिजनेस गर्छु। अथवा फलानुले यसो भन्यो त्यही भएर त्यसलाई त कहाँ छोड्नुहुन्छ र, त्यसलाई पखलास टाइपको, अथवा फलानुले यसो गरेको छ रे भनेर यो पटक पटक हामीले चाहिँ फ्याक्ट एन्ड फिगरहरू चेक नगरिकन अथवा त्यो मेरो जीवनमा लागू हुन्छ कि हुँदैन, त्यो मेरो छोरामा, मेरो परिवारमा, मेरो श्रीमतीमा, मेरो बिजनेसमा लागू हुन्छ कि हुँदैन, त्यस्तो किसिमको चाहिँ हामीले अध्ययनहरू नगरिकन, डिपमा अध्ययन नगरिकन हामी लहैमा लागेको देख्छौँ, पाउँछौँ। त्यो लहैमा लाग्दाखेरि हुने प्रशस्त घाटाहरू छन्। एक त मैले देखेको, मैले सुनेको होइन, हिन्दीमा भनिन्छ नि आँखों देखी कानो सुनी, मैले देखेको, मैले सुनेको विषय नभइकन त्यस अरूले भनिदिएको आधारमा पछि लाग्ने। हाम्रो नेपालीमा पनि छ चाहिँ कान आफ्नो नछामिकन कागको पछि दौडिने भनेको जस्तै लहैमा लाग्छौँ हामी। त्यसै गरी त्यसले एउटा तपाईसँग त्यो मेल खान्छ कि खाँदैन त्यसको एउटा घाटा त तपाईलाई छँदैछ। त्यति मात्रै हो न, लङ रनमा त्यसले चाहिँ कालान्तरमा चाहिँ तपाईको बिजनेस अथवा तपाईको पढाइ अथवा तपाईको सन्तानको प्रगतिमा त्यो बाधक बनेको पनि हुन सक्दछ। त्यस्तै गरिकन हामीले आन्दोलनहरूतिर लाग्ने कुराहरू गर्दाखेरि अथवा पार्टीतिर लाग्ने कुरा गर्दा, पोलिटिक्सतिर लाग्ने कुरा गर्दा, अथवा कसैको मानमर्दन गर्ने कुरा अथवा कसैलाई बढाइ चढाइ गर्ने कुरामा पनि हामीले साँच्चै त्यो विषय चाहिँ त्यत्तिकै गम्भीर रूपमा चाहिँ अध्ययन नगरिकन त्यो साँच्चै त्यो हो कि होइन, त्यस्तै हो कि त्योभन्दा फरक छ भन्ने फ्याक्ट एन्ड फिगर्सहरू, त्यसका चाहिँ निटिग्रिटी डिटेल्सहरू पत्ता नलागिकन हामीले चाहिँ फलो गर्दाखेरि अथवा त्यसको पछि लाग्दाखेरि अथवा त्यसको लहैमा लाग्दाखेरि प्रशस्त कामहरू बिग्रेको देखिन्छ। विशेष गरी यो नेपाली समाजमा अथवा एसियन कम्युनिटीमा यस्तो धेरै देखिन्छ। त्यो भित्र पनि 3-4वटा कुरा हुन सक्छ। एउटा त हाम्रो कल्चर कसरी आयो, हामी कसरी चाहिँ गाइडेड भयौँ अथवा हामी कसरी हुर्क्यौँ, हाम्रो अपब्रिङ्गिङ हाम्रो कस्तो भयो, हामी कसरी समाजमा चाहिँ हुर्किँदै आयौँ त्यसले पनि प्रभाव पार्यो होला। अर्को चाहिँ हाम्रो अध्ययनको कमी पनि भयो होला, हामी अलिकति बहकिने नेचरको हाम्रो इमोसन्सहरूमा पनि हामीले धेरै खेल्यौँ होला। तर म चाहिँ के भन्छु भने हामीले साँच्चै जीवनमा बेनिफिट लिनु छ, हामीले साँच्चै जीवनलाई सरल ढङ्गले जिउनु छ, राम्रो ढङ्गले जिउनु छ, उत्तम ढङ्गले जिउनु छ भने यस्ता फ्याक्ट एन्ड फिगर्सहरू अथवा कुनै पनि विषयमा उठेका प्रश्नहरू अथवा त्यसका चाहिँ क्वेसन्सहरूका बारेमा अथवा कुनै पनि विषयका बारेमा उठेका
सकारात्मक अथवा नकारात्मक धारणाहरूको बारेमा तपाईको आफ्नो धारणा, आफ्नो राय व्यक्त गर्नु अगाडि, तपाईँ त्यसको लहैमा लाग्नु अगाडि तपाईले साँच्चै त्यो विषयहरूमा प्रशस्त अध्ययन गरेको हुनुपर्दछ। मलाई त्यस्तो लाग्छ। त्यो गर्दाखेरि धेरै बेनिफिटहरू हाम्रो जीवनमा पाउन सकिन्छ। जस्तै तपाईलाई म के भन्दछु भने हामीले पटक मेरो जीवनमा पनि, हजुरको जीवनमा पनि भयो होला, मेरो जीवनमा पनि पटक सबै विषय मैले जानेर बुझेर मात्रै नभइकन कतिपय अरूले भनेको आधारमा, अरूको ओपिनियनको आधारमा, अरूको विचारको आधारमा, अरूको तर्कहरूको, अरूको लजिकहरूको आधारमा पनि फलो गरेको होला। त्यसले सधैँ मलाई नाफा गरेको छ भन्ने छैन। त्यही भएर समाजमा एन्जाइटी, एङ्गर, इगो प्रब्लमहरू आउने पनि कतिपय केसमा यिनै कारणहरूले हुन् कि त्यो विषय मेरो निम्ति उत्तम हो कि होइन, मेरो लागि, मेरो जीवनमा चाहिँ लागू हुन्छ कि हुन्न। त्यही भएर बुद्धले भन्नुभएको छ, डोन्ट फलो बिकज आई टोल्ड यु, अथवा मैले भनेको हुनाले तिमीले यसलाई फलो नगर, अथवा तिमी यसको पछि नलाग, तिमीले त्यसलाई पानीमा डुबाऊ, तिमीलाई आगोमा पोल, अथवा पहाडका टुप्पाहरूबाट खसाल, अथवा तिम्रो जीवनमा त्यो प्र्याक्टिकल हुन्छ कि हुँदैन, तिम्रो जीवनमा साँच्चै त्यो लागू हुन्छ कि हुँदैन, त्यति गरिसकेपछि मात्रै तिमीले त्यसलाई चाहिँ जिन्दगीमा लागू गर्ने कोसिस गर, अथवा तिम्रो लागि हो भने मात्रै तिमीले त्यसलाई अनुसरण गर, त्यसको पछि लाग भन्नुभएको छ। हेर्नुस् कति वाइज छ यो कुरा। सबै कुरा, बिजनेसको कुराहरू अथवा पढाइको कुराहरू, अथवा तपाईले चाहिँ जागिर खाने कुराहरू, अथवा तपाईले प्रगति गर्ने कुराहरू, तपाईले चाहिँ कुनै आइडियोलोजीको पछि लाग्ने कुराहरू, यो सबै कुराहरू हामीले आफैलाई चाहिँ अनुभव गरेर मेरो लागि, मेरो जीवनमा, मेरो निम्ति यो उत्तम छ कि छैन, राम्रो हो कि होइन भनेर हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै भित्री मनबाट मनन गरेर हामीले प्रयोग गर्यौं भने त्यसले हामीलाई धोका दिँदैन, त्यसबाट धोकाधडी हुँदैन, त्यो सही हुन जान्छ र तपाईको निम्ति उत्तम हुन जान्छ। तपाईले एकदमै डीप सास लिएर अनुभव गर्नुस्, कतिचोटी पटक जिन्दगीमा तपाईले तपाईको दिमागबाट, तपाईको दिलबाट तपाईले फ्याक्ट एन्ड फिगर चेक गरेर त्यसको डिटेलमा बुझेर कतिचोटी निर्णयहरू गर्नुभएको छ। तपाईले त्यसरी गरेका प्रशस्त निर्णयहरू चाहिँ सही भएर निस्केका छन्। तर तपाईले रुमर्समा, अरूको लैलैमा, अरूको फलोमा गरेर लागेर गर्नुभएका निर्णयहरू अथवा विचारहरू अथवा त्यसको कार्यक्रमहरू, क्रियाकलापहरू, कर्महरू चाहिँ पटक गल्ती साबित भएको हुन सक्दछ। मेरो जीवनमा पनि भएको छ कतिचोटि कि यो ओहो त्यसो गर्न नहुने रहेछ, मैले सुनेर, मैले देखेर, मैले बुझेर मात्रै गर्नुपर्ने रहेछ भन्ने देखिन्छ। अब अहिले मैले अलिकति देख्छु न्यू जेनेरेसनहरू चाहिँ कता अरूको चासोहरू कम, आफ्नो विषयमा अथवा आफूलाई के मन लाग्छ अथवा चाहिँ सो निर्णयका, सो विवेकका निर्णयहरू पनि गर्न थालेको, अथवा अरूले गरेका एक्टिभिटिज, अरूले गरेका क्रियाकलापहरू अथवा अरूको कुराहरूले कम इन्फ्लुएन्स भएर आफ्नै मनलाई सोध्ने गरेको पनि देखिन्छ। त्यसैले गीतहरू पनि बनाइएको हुन्छ नि, तपाईको चाहिँ दुनियाँलाई टाढा छोड आफ्नै मनलाई सोध भनेको जस्तै अरूको कुरा होइन नि, त्यो त तपाईको कुरा हो। तपाईले गर्ने कर्महरू तपाईद्वारा निर्देशित, तपाईकै मन, मस्तिष्क अथवा तपाईको हृदय, मुटुले चाहिँ भनेका कुराहरू तपाईले गर्नुभयो जिन्दगीमा, त्यसलाई लागू गर्नुभयो भने त्यसले असाध्यै राम्रो सकारात्मक परिणामहरू दिने हुन्छ। त्यसैले मैले के भन्छु भने समाजमा हामी हुर्कदै जाने क्रममा हामी त बाइ बर्थ त हामी एकदम प्योर सोल, प्योर माइन्ड हैन, एउटा चाहिँ इन्फेन्ट, एउटा चाहिँ तपाईको चाहिँ एकदम कलिलो मस्तिष्क, कलिलो मन, कलिलो चिज, कलिलो एउटा चाहिँ तपाईको चाहिँ कम्पोनेन्ट लिएर जन्मेको हुन्छ। हामी हुर्किँदै जाँदा यी सबै कुराहरू बाहिरका चिजहरूले असर गर्दै अथवा त्यो चिजहरू जम्मै हामीमा समाहित हुँदै हामीले त्यसलाई अब्जर्भ गर्दै, त्यसलाई हामीले लिँदै, त्यसलाई हामी फिल्टर गर्दै, त्यसलाई राम्रो नराम्रो छुट्याउँदै जाने हो। तर कहिलेकाहीँ के भइदिन्छ भने अरूका कुराहरू अथवा लहैमा लागेर गर्ने निर्णयहरू चाहिँ प्रशस्त चोटि हाम्रो आफ्नै स्वविवेकले गरेका निर्णयहरू भन्दा फरक हुन जान्छन् र भिडले गरेको निर्णयहरू कतिपय केसमा राम्रो पनि हुँदैन। भिडले त न्याय पनि दिन सक्दैन कतिपय केसमा, किनभने त्यो स्वविवेकले अथवा तपाईको दिमागले, तपाईको ठन्डा माइन्डले सोचेर, तपाईले मेडिटेसन गरेर तपाईले त्यसलाई चाहिँ हो कि होइन क्ल्यारिटीबाट आएको निर्णय भन्दा त्यो लहैमा आएको निर्णय चाहिँ कतिपय केसमा गलत हुन्छ। त्यसैले मैले के भन्छु भने तपाईहरूले जिन्दगीमा निर्णयहरू गर्दा, चाहे त्यो तपाईको चाहिँ सोशल लाइफ होस्, तपाईको प्रोफेसनल लाइफ होस्, तपाईको स्पिरिचुअल लाइफ होस्, तपाईको चाहिँ फिलोसोफिकल लाइफ होस्, कुनै पनि किसिमका तपाईका जिन्दगीहरू, तपाईले जिन्दगीमा गर्नुपर्ने निर्णयहरू
अथवा जिन्दगीमा फलो गर्नुपर्ने चिजहरू तपाईँले गर्दाखेरि प्रशस्तचोटि आफूले सो अध्ययन गरेर त्यसका फ्याक्ट एन्ड फिगरहरू चेक गरेर लहलहैकारिता नगरिकन त्यसलाई चाहिँ एक्चुअलमा रियल लाइफमै यो हो कि होइन, साँच्चै हो त भन्ने किसिमको एउटा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ जाँचेर परखेर भन्छ नि, तपाईँले रियल चिजमा निर्णयहरू तपाईँले गर्न सक्नुभयो। मन मस्तिष्कबाट, आफ्नो हृदयबाट, आफ्नो चाहिँ गट भन्छ नि, आफ्नो मन हृदयबाट, आफ्नो चाहिँ गटबाट तपाईँले निर्णय गर्न सक्नुभयो भने त्यो निर्णयहरू कतिपय केसमा 90% 95% केसमा सही हुन्छ। तर यसको मतलब सधैँ तपाईँ सही हुनुहुन्छ भन्ने पनि होइन। हामीले सधैँ सही गरिएन भने त्यसमा चिन्ता गर्नुपर्ने केही विषय छैन, किनभने सधैँभरि हाम्रो माइन्ड एकदमै क्ल्यारिटी हुन्छ भने पनि छैन। तर त्यस्तो भन्ने पनि छैन। तर के हुन्छ भने भिडको निर्णय अथवा अरूको इन्फ्लुएन्स भन्दा तपाईँको आफ्नै स्वविवेकले गरेको निर्णय चाहिँ 90% 95%सम्म सत्य हुन्छ, राम्रो हुन्छ। र त्यो राम्रो भएन भने पनि तपाईँले त्योबाट सिक्नुहुन्छ। र आफैले गरेको तपाईँले हेर्नुहोस् न, बच्चाहरू पनि आफै हिँड्दै जाँदा अथवा दौडिँदै जाँदा लडे भने आफै उठ्छन्। तर कसैले तपाईँको चाहिँ धकाल दिएको अथवा चाहिँ कसैले उचालेर दौडाइदिएको हो र आफै लडे भने तिनीहरू रुन थाल्छन्, कसैले उठाइदिनुपर्छ, हेल्प चाहिन्छ। हाम्रो निर्णयहरू पनि त्यस्तै हो। हामीले आफैले स्वविवेक गरेको निर्णय हो, स्वविवेकले गरेको निर्णय हो भने त्यसलाई करेक्सन गर्ने प्रशस्त ठाउँहरू हुन्छ, अथवा हामी आफै करेक्सन गर्न सक्षम हुन्छौँ, हामी आफै त्यसलाई चाहिँ सुधारेर लिएर जान सक्षम हुन्छौँ। तर अरूको निर्णयबाट इन्फ्लुएन्स भएर, अरूको देखासिकीमा, अरूको लहलहैमा बाट हामीले गरेको निर्णय हो भने त्यसलाई करेक्सन गर्नलाई पनि हामीलाई अरू नै चाहियो। जस्तो तपाईँको एक्जाम्पल हामीले जाँचमै देख्न सक्छौँ नि, तपाईँले आफूले आफ्नो मनले खुरुखुरु एक्जाम एन्सरहरू लेखिराखेको हुनुहुन्छ, प्रश्नपत्रको चाहिँ एन्सरहरू लेखिराख्नु भएको छ भने केयरमेट पनि गर्नु पर्दैन, अथवा तपाईँले चाहिँ आफैले सच्याउन मिल्छ। तर तपाईँले कसैको चाहिँ देखासिकी गरेर राख्नु भएको छ, चोरी राख्नु भएको छ, अघिल्लो बेन्चको मान्छेको चोरी राख्नु भएको छ भने त्यसले सार्दै गर्दा तपाईँले त्यसले लेख्दै गर्दा तपाईँ पनि लेख्दै गर्नुहुन्छ, त्यसले लेख्दै गर्दा तपाईँले लेख्दै गर्नुहुन्छ। उसले कथम कदाचित त्यो गल्ती गरेको रहेछ र पछि केर्यो भने अथवा त्यसलाई चाहिँ केयरमेट गर्यो भने तपाईँलाई पनि कहाँनिर केयरमेट गरौँ भन्ने हुन्छ। अब तपाईँको स्वविवेकको कुरा भएन त्यो, तपाईँ त अरूको कपी गरिराख्नु भएको छ, अरूको हेरिराख्नु भएको छ, त्यसको कारणले तपाईँले आफैले त्यसलाई सच्याउने ताकत राख्नुहुन्न। त्यो त ब्लन्डर भयो नि, त्यो त मिस्टेक भयो नि। तपाईँले आफैले गरेको भए त उसको हेर्नै पर्दैन थियो, अथवा तपाईँ उसमा भरै पर्नु पर्दैन थियो, तपाईँलाई ला अब मैले बर्बाद गरेछु भन्ने फिल आउँदैन थियो। त्यसैले मैले यो किन भनिराखेको छु भने हाम्रो सोसाइटीमा तपाईँले रिसेन्ट डेजहरूमै पनि हेर्नुभयो, विभिन्न घटनाहरू परिघटनाहरू हेर्नुभयो होइन, राष्ट्रको बारेमा, राष्ट्रवादको बारेमा, अथवा पार्टीहरूको निर्णयहरूको बारेमा, अथवा हाम्रो सोसाइटीको अथवा पढाइहरूको बारेमा, कलेजहरूको, युनिभर्सिटीहरूको विभिन्न तपाईँले चाहिँ हेर्नुभयो एक्टिभिटिजहरू भने पनि प्रशस्तचोटि आफ्नो स्वविवेकको निर्णय भन्दा पनि अरूको निर्णयबाट इन्फ्लुएन्स भएको देखिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ एज अ मेडिटेटर अथवा एज अ चाहिँ तपाईँको चाहिँ रेगुलर तपाईँको स्पिरिचुअल पनि प्र्याक्टिस गर्ने हिसाबले मैले के भन्छु भने तपाईँको सो मनले, सो विवेकले, सो हृदयले, तपाईँको चाहिँ हरिले भन्छ नि, तपाईँको हरिले, तपाईँको विवेकले देखेर निर्णय गरेको चिज अथवा तपाईँले आफैले चाहिँ इनिसिएट गरेको कुरा मात्रै 90% 95% रियल हुन्छ। त्यसैले हिँडे पुगिन्छ त्यसै भनिएको होइन, त्यो तपाईँको प्रशस्तचोटि स्वविवेक लाएर हिँड्ने, आफूले नै बाटो तय गर्ने हिसाबले पनि त्यसलाई मैले प्रमोट गर्न खोजेको हो। यो टपिकसम्म मैले आज तपाईँहरूसँग कुरा गर्न चाहेँ। तपाईँहरूलाई पनि प्रशस्तचोटि लाग्छ होला, त्यस्तो लाग्नुपर्ने हो, मलाई त प्रशस्तचोटि लाग्छ। र हामीले सोसाइटीमा यो नेपालको मात्रै कन्टेक्स्टको कुरा गरेको छैन, मैले पृथ्वीकै कन्टेक्स्टको कुरा गरेको छु, अथवा एज अ होल ह्युमन रेसकै कुरा गरेको छु। यो ह्युमन रेसमै पनि हामीले आफ्नै स्वविवेकले, सो ढङ्गले आफैले विचार पुर्याएर, आफ्नो मनलाई सोधेर, आफ्नो हरिलाई सोधेर हामीले यी कामहरू गर्ने अथवा गर्ने प्र्याक्टिस गर्ने, यो त रेगुलर प्र्याक्टिसको कुरा हो, गऱ्यौँ भनेदेखि हामीले दुःख कम पाउँछौँ। हामीलाई हरेक दुःखको बुद्धले के भन्नुभएको छ भने हरेक दुःखको कारण छ, त्यो दुःखको कारणको जडसम्म पुग्न सक्यो, त्यसको जरासम्म पुग्न सक्यो भने दुःखलाई निवारण गर्न सकिन्छ भन्नुभएको छ। हाम्रा पनि प्रशस्तचोटि दुःखहरू चाहिँ हाम्रो आफ्नै स्वविवेकले निर्णय नगरेर चाहिँ अरूको कुराहरू सुनिदिनाले, अरूबाट इन्फ्लुएन्स हुनाले, अरू चिजले हामीलाई चाहिँ झकझकाउनाले पनि, अथवा हामीलाई अरू चिजहरूबाट गाइडेड हुनाले, सेल्फ गाइडेड नहुनाले पनि प्रशस्तचोटि हामीले दुःखहरू पाएका छौँ।
त्यसैले हाम्रो दुःखका कारणहरू हामी किन यस्तो भइराखेका छौँ, बिजनेसमा किन यस्तो भइरहेछ, स्पिरिचुअल लाइफमा किन यस्तो भइरहेछ, सोसाइटीमा, मेरो घरमा, मेरो परिवारमा, सबैतिर किन यस्तो भइराखेको छ भन्ने कुरा मनैले हामीले सोचेर गुनेर त्यसलाई सही ढङ्गले लिड गर्न खोज्यौँ भने यी यावत समस्याहरू जति पनि वरिपरि देखिएका छन् तपाईँका जीवनमा यी सबै हराएर जान्छन् अथवा कम भएर जान्छन् जस्तो मलाई लाग्छ। यो विषयमा मलाई बोल्न मन लागेको हुनाले यो सबैको कमन विषय हो, सबैलाई यस्तो हुन्छ चाहिँ स्वविवेकमा चाहिँ भर परौँ, आफ्नो आफैमा भर परौँ, अरूको इन्फ्लुएन्स अथवा चाहिँ एउटा अनुमानकारिता अथवा चाहिँ एजम्सनमा नदौड्यौँ, आफैले सुनेर फ्याक्ट एन्ड फिगर चेक गरेर साँच्चै हो कि होइन भन्ने कुरातिर लागेर मात्रै अगाडि बढौँ भन्ने म एउटा अनुरोध पनि म यहाँहरू समक्ष गर्न चाहन्छु। अब यो रह्यो मैले हजुरहरूलाई चाहिँ मैले जानेका विषयमा गरेको एउटा चाहिँ छलफल। यो सँगसँगै मैले चाहिँ हाम्रो सोसाइटीमा अर्को एउटा चाहिँ एकदम आइराख्ने विषय यो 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 इन्फ्लुएन्समा पनि यही अघि मैले गरेकै टपिकसँग रिलेटेड टपिक्स एउटा के हो भने हामी प्राय जसो चाहिँ आफ्नो मात्रै चिन्ता नगरिकन अरूको चिन्ता ज्यादा गर्ने जस्तो। त्यो पोजिटिभ चिन्ता भए त ठिक छ, त्यो चिन्तामा इन्भल्भ हुनु भएन, त्यो चिन्तामा इगो, एन्जाइटी, रिस, राग हुनु भएन, त्यो स्वाभाविक चिन्ता, मानवीय चिन्ता, बेटरमेन्टको लागि चिन्ता भए त हुन्थ्यो। तर कतिपय कुरामा के भइदिन्छ भने हामी चाहिँ अरूले के भन्छ भनेर हामी चाहिँ आफ्नो निर्णयहरू गर्न डराउँछौँ। आफ्नो निर्णयहरू गर्न डराउने कारण के भने अरूले के भन्छ होइन, सोसाइटीमा अरूले के भन्छन् अथवा अरूले के गरिराखेका छ त्यो कुराहरू हामी हेरिराखेका हुन्छौँ। यसमा मैले के देख्छु भने हामी चाहिँ हाम्रो आफ्नो दुःखको कारणले मात्रै दुःखी नभइकन अरू सुखी भएको, अरूको राम्रो भएको कारणले हामी दुःखी भएको पनि प्रशस्त एक्जाम्पलहरू देख्छौँ। भनिन्छ त्यहाँ एउटा भनाइ पनि छ कि मानिसहरू चाहिँ आफ्नो सुखको कारणले, आफ्नो दुःखको कारणले दुःखी हुँदैनन् रे कि अरूले सुख पाएको कारणले आफू दुःखी हुन्छन् भनिन्छ। त्यसैले मैले यहाँनिर जोड्न खोजेको कुरा के छ भने कतिपय कुरामा चाहिँ हामी सोसाइटीले के भन्छ, बाहिरको मान्छेले के भन्छ, अरूले के भन्छ भन्ने कुराले हाम्रा निर्णयहरू इन्फ्लुएन्स हुन्छन्, प्रभावित हुन्छन्, हाम्रा निर्णयहरू डिले हुन्छन् अथवा हाम्रा निर्णयहरू गलत हुन जान्छन्। प्रशस्तचोटि हामी चाहिँ हाम्रो स्वविवेकले गर्ने निर्णयहरू चाहिँ अरू आउटसाइडरहरूबाट अरूले के भन्छन्, अरूले के गर्छन् अथवा अरूले के भन्ला भन्ने हिसाबमा चाहिँ इन्फ्लुएन्स भएर अरूको चाहिँ प्रभावमा परेर अथवा दबावमा परेर निर्णयहरू गरेका हुन्छौँ। त्यो निर्णयहरूले चाहिँ पटक पटक तपाईँलाई पीडा दिन्छ कि मैले आफैले स्वविवेकले गरेको होइन, ओहो मैले चाहिँ फलानले भनेर गरेको यस्तो भयो उस्तो भयो। तपाईँले आफैले गरेको स्वविवेकले गरेको निर्णय, स्वविवेकले गरेको डिसिजनहरूको चाहिँ पावर तपाईँसँग हुन्छ, तपाईँसँगै त्यो पावर हुन्छ कि त्यसलाई चेन्ज गर्ने। तर अरूले गरिदिएको चाहिँ निर्णयहरू अथवा अरूको फलो गरेको हो भनेदेखि चाहिँ त्यो पावर, त्यो चेन्ज गर्ने चाहिँ पावर, ताकत तपाईँसँग रहँदैन, अरूसँगै रहन्छ। त्यसैले भनिन्छ नि तपाईँलाई त्यो एउटा डुङ्गामा चाहिँ डुङ्गा जबसम्म डुब्दैन, पानीमा डुङ्गा जबसम्म डुब्दैन तबसम्म चाहिँ तपाईको चाहिँ त्यहाँ एउटा पाल पर्दैन र त्यो भित्र पानी छिर्दैन। जतिसुकै पानी होस् समुद्रमा अथवा नदीमा, जतिसुकै पानी होस्, डुङ्गा तबसम्म डुब्दैन जबसम्म त्यहाँ पाल पर्दैन र त्यहाँबाट पानी जान थाल्दैन। त्यसैगरी तपाईका विचारहरू, तपाईका मनहरू, तपाईको प्रसन्नता, तपाईको खिन्नता, तपाईको चाहिँ स्वविवेकहरूलाई त्यतिखेरसम्म अरूले इन्फ्लुएन्स गर्न सक्दैन जहाँ तपाईले अरूलाई स्पेस दिनुहुन्न अथवा अरूलाई छिर्न दिनुहुन्न अथवा जहिलेसम्म तपाईलाई चाहिँ जहिलेसम्म अरूका विचारहरू, अरूका चाहिँ ओपिनियनहरू, अरूका चाहिँ तपाईको चाहिँ इन्फ्लुएन्स तपाईमा पर्न दिनुहुन्न, तपाईले त्यसलाई पर्मिसन दिनुहुन्न, छिर्न दिनुहुन्न तपाईभित्र, त्यति बेलासम्म तपाईलाई उसले इन्फ्लुएन्स गर्ने भन्ने कुरै रहँदैन। त्यही भएर कतिपय केसमा भनिन्छ नि ह्याप्पिनेस इज माई चोइस भनिन्छ क्या, स्याडनेस इज माई चोइस भनिन्छ, अथवा मैले के गर्ने जिन्दगीमा भन्ने निर्णय मेरै हो नि। मैले अरूलाई पर्मिसन नदिएसम्म मेरो ह्याप्पिनेस खोज्ने, मेरो स्याडनेस खोज्ने अथवा मेरो चाहिँ अरू जीवनका चाहिँ अरू कलाहरू, अरू विचारहरू, अरू मेरा चाहिँ क्रिएटिभिटी, मेरा चाहिँ एक्टिभिटिजहरू खोज्ने अधिकार अरूलाई मैले प्रदान नगरेसम्म, अरूलाई इन्भाइट नगरेसम्म, अरूलाई मैले मेरो जीवनमा नल्याएसम्म तिनीहरू मेरो जीवनमा इन्टर गर्ने प्रश्नै आउँदैन।
त्यसै गरी तपाईँका विचारहरू, तपाईँका निर्णय गर्ने क्षमताहरू तपाईँ आफैले विकास गर्न सक्नुभयो। निर्णय गर्ने क्षमताहरू, सही ठाउँमा सही ढङ्गको निर्णय गर्ने क्षमताहरू विकास गर्नुभयो भने अरूको इन्फ्लुएन्समा तपाईँ भर पर्नु परेन। त्यही भएर तपाईँ पावरफुल हुनुहुन्छ। तपाईँको आफ्नो ताकत आफै हो। तपाईँले नै निर्णय गर्ने क्षमता राख्नुभयो भने अरूको आवश्यकता परेन। तपाईँले गर्नुपर्ने मेहनत चाहिँ त्यतैतिर हो। त्यसलाई ध्यानले, योगले, मेडिटेसनले, सही विचारले, नेगेटिभलाई जहिले पनि आउट गर्ने पोजिटिभ थट्सले, यी सबै कुराले तपाईँलाई चाहिँ प्रभाव पार्दछन्। तपाईँको त्यतातिर मात्रै ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो जिन्दगीमा भएका अनुभवहरू, मेरो जिन्दगीमा मैले भोगेका कुराहरू र सोसाइटीमा देखेका कुराहरूलाई तपाईँहरू समक्ष एउटा छलफलको विषय, एउटा चाहिँ बहसको विषय बनाउन मन लागेको हुनाले आज मैले चाहिँ अनुमानकारितामा, एजम्सनमा नगइकन रियलमा तपाईँको चाहिँ वास्तविकतामा के हो, वास्तविक धरातलमा उभिएर निर्णय गर्ने क्षमताहरू विकास गरौँ, निर्णय गरौँ र जिन्दगीलाई सहज ढङ्गले, सही ढङ्गले अगाडि बढाउँ भन्ने अनुरोधका साथ आजको हिँडे पुगिन्छको यो श्रृङ्खला अन्तर्गतको यो छलफल यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित अर्को हिँडे पुगिन्छको श्रृङ्खलामा भेट्ने बाचाका साथ म राजन सिमखडा बिदा चाहन्छु। नमस्कार, धन्यवाद।